त्यसका कन्चिरका रो नुडे पारा त्यसका नुडे खुट्टो ठुनको पारा त्यसका कपाल चारपाटा मोडेर त्यसको टुपी त बोसोसुतको टुपी ताच्या छुटेर त्यो बोसो लगेर टाइमा तताएर पारा डोडा त्यसको धुप बनाएर टुप्पीको धुप बनाएर सबै धुवाएर त्यसलाई सुँगुरको पाटो मरेको सुँगुरको पाटो पेरुङ्गो मारेर नौडाँडा कटाएर मर्छु हो सरामा दाइ होइन दामी लाग्छ नि त एउटा लु त क्यारी क्यारी सुन्नु त भन्छ न खेली भयो नि त मिजी खेल्ने भयो मैले खेली पुरै अफरै आयो मलाई त अब अहिले अब फ्याटो डाँडो खाजेको भने तपाईँ चिन्नु हुँदैन नि त ढोका खराब खराब मान्छे के भला तिमी के चाल साधु सन्त सब प्रकारकै जालका नामले हाल कि बोलो भनेपछि केटाहरू गुटुर कुदेर आएर अब लो चुप्पा चुप्पा जस्तो चाहिँ धुर्मिसेलहरू पनि ओभरै हो माने पनि अहिले जिन्छु लाचेले भने पनि ओभरै हो होइन कता कता हरिमसले पनि गरेर चाहिँ ओभरै गरिरहनु भएको छ हे बाबा घाँठे पहिला पहिला हामी गाउँतिर तुफान कुदो भन्थ्यौँ तुफान कुद्यौँ अब हुँदा अनलाइनको नाम पनि तुफान रहनु गएको छ ल ठिक छ यो पनि राम्रै अब हामीले चिया पनि छ क्यारे होइन एकदम महँगो ठुलै रेस्टुरेन्ट हो क्यारे हो यो कति पर्छ कपै के हो यतै काठमाडौँ जाने अब फर्काइ त नगर्ने कहिले जाने अनि सनी जोड दिनुहोस् त एनटिभीमा अथवा चाहिँ चलेको च्यानलमा परेको भए करिब करिब मेरी बासै सँग तुलना गर्ने टाइप बेही बनिएको थियो सिरियल चाहिँ आयोजकहरूले चाहिँ सरापेलाई कति दियो भने चाहिँ सरापे हामीसँग प्रोग्राममा आइपुग्छ भन्ने हुन्छ के छ यो मिडियामा भन्नु मिल्छ नमस्कार म हास्य कलाकार यादव देवकोटा सरापे ब्राकेटमा ह्यान्डसम पनि यहाँहरू अहिले हेर्दै हुनुहुन्छ तुफान अनलाइन यो तुफान अनलाइनलाई यहाँहरूले लाइक कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला धन्यवाद नमस्ते तपाईँहरूले हेरिरहनु भएको छ अनलाइन तुफान अनलाइन तुफानमा आज हामीले विशेष अतिथि निम्ति आएका छौँ तपाईँहरूलाई मनोरञ्जन दिलाउनका लागि मेरीवासीका हास्य कलाकार यादव देवकोटा र कि सरापी प्लिज वेलकम छ यहाँलाई धन्यवाद सन्चै हुनुहुन्छ ठिक छ के रे यो हाम्रो अनलाइन अनलाइन तुफान ए बाबा घाँठे पहिला पहिला हामी गाउँतिर तुफान कुदो भन्थ्यौँ तुफान अब हुँदा हुँदा अनलाइनको नाम पनि तुफान रहनु गएको छ ल ठिक छ यो पनि राम्रै यो चाहिँ एकदमै तुफान भनेको मतलब एकदम फास्ट भनौँ होइन ए हालेको एक घन्टामा पुरै जाने ए पुरै हालेको एक घन्टामा एक दुई लाख भ्युज हुने टाइपको तुफान रहेछ होइन ल यहाँलाई पनि धन्यवाद छ एकदम धेरै धेरै धन्यवाद यहाँलाई पनि खास गरी आज अलिकति रमाइलो कुराकानी गर्न मन लागेको छ मलाई यहाँसँग मेरी बासी पछाडि धेरै पछाडि हामी भेट्नु पाएको छौँ सँगै केमा व्यस्त हुनुहुन्छ आजभोलि आजभोलि अब त्यही त हो नि एउटा कलाकार भएपछि मेला महोत्सव चलिरहेको छ त्यसमा धेरै ठाउँमा चाहिँ अब अहिले पछिल्लो टाइम चाहिँ रुख महोत्सव खोला महोत्सव झरना महोत्सव रुखको टुप्पो महोत्सव मास महोत्सव होइन ठुलो मास भेट्ने बित्तिकै मास महोत्सव महोत्सवै महोत्सव हुन थाले त्यो त कलाकारको लागि राम्रै कुरो हो यस्तै म मेला महोत्सव अनि गीत सङ्गीत त्यस्तै त्यस्तोमा व्यस्त छु अहिले खास गरी म अलिकति पारिवारिक पाटोहरू तपाईँको स्ट्रगल पिरियडहरूलाई पनि अलिकति जोड्नु मन लाग्यो अहिले हाम्रो चाहिँ दर्शकहरूलाई थाहा नहुन सक्छ कतिपय दर्शकहरूलाई यादव देवकोटा सरापे को हो त कहाँबाट आयो के गर्दैछ के गर्नेवाला छ भन्ने कुरा एकदमै जिज्ञासा हुनसक्छ वास्तवमै यादव देवकोटा सरापे को हो अब वास्तवमा यादव देवकोटा सरापे एउटा सामान्य मान्छे हो होइन र त्यसमा प्लस चाहिँ एउटा कलाकार अब हिजो सिन्धुली जिल्लामा जन्मेर कलाकारिताको भोकले एकदम प्यासी जस्तो भएर काठमाडौँ छेर स्ट्रगल गर्दा गर्दै आज दर्शकहरूको माझमा सरापे भनेर चिनिएको एउटा सरापे ठ्याक्कै कति वर्ष अगाडि चाहिँ कलाकारिता क्षेत्रमा इन्ट्री गर्नुभएको थियो अहिले म 62-63 जनआन्दोलनमा कलाकार भन्दा काठमाडौँ छिरा थिएँ 63 जनआन्दोलन चलिरहेको थियो चाहिँ त्यति बेर कलाकार बन्नुपर्छ भनेर काठमाडौँ छिरेको धेरै वर्ष त करिब करिब 5-7 वर्ष 8 वर्ष त स्ट्रगलमै जान्छ एउटा विडम्बना पनि भन्नुपर्छ नेपाली कलाकारहरू होइन सम्भवत मलाई लाग्छ स्ट्रगल नगरेको कलाकार कमै भन्दा एका दुई त्यो चाहिँ खुत्ता भाइरल भएर आउने आफ्नो ठाउँमा छ तर जति पनि अहिले स्थापित कलाकारहरू हुनुहुन्छ मेरो विचारमा लाग्छ उहाँहरू एकदम सबै एकदम तल्लो लेभलबाट सङ्घर्ष गर्दा गर्दै आज यो स्थानसम्म आउनुभएको लाग्छ म पनि त्यही मेरो पनि जिन्दगी त्यही नै हो पक्कै पनि स्ट्रगल गरेर यहाँसम्म आइदिनु भएको छ त्यति सहजै चाहिँ सरापे बन्नु भएको छैन सबैभन्दा पहिला तपाईँको कलाकारिता क्षेत्रमा इन्ट्री मार्दाखेरि पहिलो अभिनय गरेको अथवा पहिलो खेलेको चलचित्र अथवा टेलिचलचित्र के थियो अथवा के हुन्छ पहिलो टेलिचलचित्र चलचित्र भन्दा पनि मैले सबभन्दा सुरुमा अभिनय गरेको त
नारद खतिवडा दाईको एउटा गीत छ बोलो झुम्बा चुप्पा भन्ने. अब एउटा कलाकारिता पनि भोग थियो होइन, अब यो भोग प्यासलाई कसरी मेटाउने भन्ने सिलसिलामा अब आफ्नो आफन्त कोही थिएन, चिनजानेको कोही थिएन होइन, अनि आउँदा सबै चाहिँ अब हामीले चिया पनि छ क्यारे होइन, एकदम महँगो यो ठुलै रेस्टुरेन्ट हो क्यारे हो. यो कति पर्छ कपै? यस्तो तातो यस्तो मिठो कप चिया छोडेर गफ मात्रै दिइरहेको छ. अनि त्यो सिलसिलामा काठमाडौँ आइसके पछाडि मेरो लागि एकदम काठमाडौँ अँध्यारो भयो. काठमाडौँ जिल्लाबाट चाहिँ सबैले फर्काइदिए, कलाकार यहाँ सिने नि बस्ने नि काठमाडौँ जाने हे त अर्को कहाँ पुग्छ, धर्मेश कहाँ पुगिसक, यस्तो राम्रो अभिनय भएको यस्तो राम्रो गर्न सक्ने काठमाडौँ जानु पर्छ भने. काठमाडौँ छिरेपछि त भ्याटै नै भइहाल्छ भन्ने भयो. त्यसपछि काठमाडौँ छिरियो, काठमाडौँ पुरै बिन्द्रा हो, अन्धकार, कोही चिने छैन कोही जाने छैन. अब कसलाई भेट्ने कहाँ जाने होइन, कलाकार बन्ने भन्दा त आयो. काठमाडौँमा कुन खाल्डोमा कलाकार बस्छन् भन्ने त थाहा छ, तर को कहाँ बस्छ भन्ने कुरो थाहा छैन. अनि आइसिएस अब कसरी लिङ्क बनाउने भन्ने सिलसिलामा त्यतिखेर कान्तिपुर टेलिभिजनमा नारद खतुगाको ए ढोका खण्डको पोस्टिकामा धेरै बत्यो, एकदम हिट. त्यतिखेर प्रकाश ओझाको चाहिँ दिदी करली भन्ने सिरियल आइरहेको थियो, त्यो लगायत चाहिँ प्रकाश ओझाका चाहिँ गीतहरू आइरहेको थियो, कमेडी टाइपको गीतहरू एकदम तिनीहरू एकदम त्यो त्यो टाइममा नारद दाई र प्रकाश दाई एकदम राम्रो चर्चामा हुनुहुन्थ्यो. अनि उनीहरूलाई कसरी भेट्ने भन्दाखेरि, अनि मैले कान्तिपुर टेलिभिजन कहाँ छ भन्ने सोध्दै बुझ्दै जाँदाखेरि तिनको नेमा छ भने, अनि गएँ कान्तिपुर टेलिभिजनको गेटमा गएर उभिएँ. पक्कै यहाँ त आउँछन् नि भन्ने भयो, नभन्दै प्रकाश दाई र नाथा दाई त्यहीँ चाहिँ बढी जस्तो त्यति कान्तिपुरमै बस्नुहुँदो रहेछ. अनि खाजा खाने टाइममा चाहिँ कान्तिपुर टेलिभिजन ठाउँको गेटबाट बाहिर निस्किनुभयो, देखेँ. अनि आज देखेँ बोल्ने आँटा आएन, हिम्मत आएन. अनि चाहिँ उहाँहरूको हिँडेको राम्रो लाग्ने, नारा खतरकाले बोलेको पनि राम्रो लाग्ने, हिँडेको पनि राम्रो लाग्ने. ओ आमा यिनीहरू त गाँठे कस्तो होला भने भगवान् जस्तो लाग्ने हेर्दैखेरि. अनि अब कसरी बोल्ने त, आज गयो आज गयो भने त्यही अनुहार हेरेर फर्क्यो, बोल्ने आँट नहुँ. अनि हामी अब त्यो एउटा रेस्पेक्ट पनि हो उहाँहरूप्रति होइन, अब त्यो एउटा कलाकारलाई सम्मान पनि हो उहाँहरूसँग कसरी बोल्ने, त्यो आँट नआउनु पनि होइन. अब अहिले त्यस्तो छैन, अहिले त एकदम पुरा भइसक्यो. अहिले त ओ सराका दाइ होइन दामी लाग्छ नि त, एउटा हाल्नु त क्यारी गरेर सुन्नु त भन्दैन, अहिले फ्याट्टै भाटा मिलेर भनिदिन्छ. तर हामीलाई त्यति बेला हाम्रो त्यो समयमा हाम्रो त्यसरी आँट आउँदैन थियो. अन्त एउटा चाहिँ उहाँहरू चाहिँ एकदम चाहिँ लिडर जस्तो लाग्थ्यो होइन, उहाँहरूलाई हामीले कसरी बोल्ने, मैले बोलेको उसले चाहिँ उहाँहरूलाई सम्मान दिएको, त्यो डर हुन्थ्यो हामीलाई. अनि 15 दिनसम्म म त उहाँहरूको अनुहार मात्रै हेरेर फर्केँ, बोल्ने आँट नआएको. अनि 15 दिन पछाडि चाहिँ एकदम त्यसरी उहाँहरू सर कान्तिपुर निस्केर जान्छु, यस्तै चिया पसलमा घर बस्नुहुन्थ्यो. अनि चाहिँ 15 दिन पछाडि चाहिँ अब सास, यो आँटले पनि मैले चाहिँ अब नबोलिकन हुँदैन, 15 दिन चाहिँ भन्नु भनेको दिन चाहिँ दाई नमस्कार भने उहाँहरूलाई चाहिँ दुईजना नमस्कार संस्कार गरेर, अनि म चाहिँ यस्तो यस्तो हो मैले कहीँ बाटो पाइनँ, म धेरै कला केन्द्रहरू पनि थाएँ, कला केन्द्र मार्फत हुन्थ्यो भन्दा कसैले के देखाइदियो कसैले थाहै पनि मैले बाटो पाइनँ. त्यही भएर म कान्तिपुर टेलिभिजनमा 15 दिन जति गर्छु हजुरहरूलाई हेरिरहेको छु, म हजुरहरूलाई भेट्न चाहिँ आएको भन्ने हामीले कुरो गरेपछि ए ल ठिकै छ आउँदै गरौँ न भन्दै हामीले उहाँहरूले पनि आश्वासन दिनुभयो. त्यति भएपछि मलाई कुरो, अनि उहाँहरूले चाहिँ अब अहिले यो मिडियाबाट भन्नाले नमिल्ने होइन, उहाँहरूले सिगरेट लिनुहुन्थ्यो कि चाहिँ त्यति बेला सुरेज चुरोट खानु हुँदो रहेछ होइन, अनि उहाँहरूले चुरोट खाएको देखाएको थिएँ मैले. अनि त्यस पछाडि भोलिपल्ट मैले के गरेँ भने एउटा चुरोट किन्छु, चुरोट किन्छु, चुरोटको बट्टै बोक्छु होइन, बट्टा बोकेपछि त अनि उहाँले चुरोट माग्ने बित्तिकै म फाटै गरेर चुरोट दिन्छु, कति खुसी हुन्छ होला भन्ने भयो मलाई आइडिया लाएँ. कफी पनि ए हामीले यो इन्ट्रोड्युसन पुरैलाई पुऱ्याउनु पर्ने होला होइन, दिइहाल्यो हुन्छ. त्यस पछाडि मैले चुरोट पसलमा गएँ, मलाई चुरोटको क्वालिटी पनि कस्तो टाइपको हुन्छ, कुन कुन क्लासको चुरोट हुन्छ भन्ने पनि थाहा थियो. अनि गएँ पसलमा गएर यसो अझै त्यो रातो बट्टा चुरोट दिन्छ भने चिकनको रातो बट्टा चाहिँ राम्रो होला भन्ने भएर होइन. अनि त्यति बेला त्यो शिखर चुरोट भन्ने थियो, रातो बट्टामा आउँथ्यो, एकदम राम्रो हेर्दा पनि चिल्लो, यो चाहिँ मम, यो चाहिँ राम्रो हो भन्ने भएर त्यो चिल्लो बट्टा किने एउटा हाले खल्तीमा गएँ कान्तिपुर त्यसरी. अनि बिहान 10 बजीतिर गएको थिएँ, उहाँ 2 बजीतिर निस्किनुभयो गेटबाट, त्यो चुरोट बोकेर बसेको थियो खुवाउनलाई. अनि ठ्याक्क कान्तिपुर यताबाट चिया पसलतिर आउनुभयो, त्योसँग जहाँ आउने त्यहाँ आउनुभयो. मैले अनि उहाँहरूले अच्छा नि ल चिया बनाउँछ चिया, ल भाइ पनि खाने चिया गरेँ मैले दाइ भने, ल भाइ पनि खान्छ चर चिया भन्नु त तार चिया मगाउनु भयो. अनि सरी चुरोट दिनुहोस् त भन्नु, अनि मैले हत्तम गर्दा दाइ मसा छ नि चुरोट मसा छ नि भने अब चुरोट खानु थियो फेरि थरथर काम थियो कि, अब त्यो चुरोट निकालेर बट्टो हात यसरी कामै छ, थर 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 हात कमाउँदै त्यो चुरोट बट्टा खोलेँ. अनि त्यस पछाडि दाइ चुरोट भनेर यसरी लगिदिएँ,
उहाँ त अब सूर्य खानु हुँदो रहेछ, सूर्यभन्दा अलि अलि त्यो लो क्लासको रहेछ, त्यसो पटाएन ए यो शिखरको ठिक छ के छ भाइले दिएको त्यही पनि यसो भाइले भाइले दियो खुवाउनु मैले गुन्डो झिकेर तानिदिनु भयो होइन बडा खुसी लाग्यो अब राम्रो काम त गरेँ होइन मैले चुरोट भइरहेको छु उहाँले भाइले भाइलाई धन्यवाद भन्नुभयो एकैचोटि खुसी पनि लाग्यो होइन अनि त्यस पछाडि त्यहाँबाट दाइहरूसँग त्यो चुरोटले लिङ्क गरायो अनि नारद दाइले भन्नुभयो सत्य त्यो म सराएको थिइनँ यादव भाइ पर्सि चाहिँ मेरो चाहिँ त्यहाँ चाहिँ म्युजिक भिडियो सुटिङ छ तिमी यसो तिमीले गर्नुपर्छ भनिदिनु भयो आमा कानलाई पुग्यो नि त्यसमा साथी त सुत्नु भएन त्यति बेला मोबाइलको चलन पनि थिएन मोबाइल त्यति अलि जस्तो थिएन मोबाइलको त्यति चलन थिएन ल्यान्डलाइन फोनबाट घर फोन गरेँ खेलेँ भाइ त खेलेँ भाइ मैले खेली पुरै अफरै आयो मलाई त अब अहिले अब फ्याट नारो खाइदिएको भने तपाईँ चिन्नुहुन्छ नि त्यो ढोकाफल उहाँको चाहिँ गीत बगे आयो अफर मलाई भनेर गफ दिइहाल्छु यता साथीहरू साथीहरूलाई गफ दिइहाल्छु सबलाई त्यहाँ स्पिड दियो रात निन्द्र लाग्छ नि त भोलिपल्ट सुटिङ छ निन्द्र लाग्दैन मरे अनि सुटिङको दिन आयो अनि यो शङ्ख शङ्खमूलमा त्यो शङ्ख शङ्ख पार्क छ नि अहिले दामले त्यो अन्त पारिपट्टि त्यो मन्दिरहरू भएको ठाउँमा सुटिङ थियो गएँ म मैले सोचेको थिएँ म चाहिँ अब आमै मै होला मात्रै भन्ने सोचेको थिएँ त्यहाँ जाँदा त म जस्ता त सयजना भनेर फुङ्गार दाइ गुट्टु टु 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 मान्छे एकदम सबै खेल्न आएको छ त्यही म्युजिक पनि खेल्न आएको छ मेन रोल नारखोदेउले नारखोदेउ दाइले ए खराब खराब मान्छे के भला तिमी के चाल साधु सन्त सब पकड के झल्खानामै हाल कि बोलो झुम्पा चुप्पा हे चुप्पा झुम्पा चुप्पा भन्ने गीत थियो अनि गयो ल जब क्यामेरा रेडी आर्टिस्ट मोड भयो अनि म कहाँनिर भन्ने भने ए तिमी ऊ त्यो भाइहरू ग्रुपमा गएर बस्छ भन्नु त्यहाँ आफैलाई भन्नु नडेढ अनि त्यस पछाडि अनि गयो बस्यो अनि त्यहाँ त अब बोलो नारदाले लिडिङ रोल नार खराब खराब मान्छे के भला तिमी के चाल साधु सन्त सब प्रकारको झल्का नामे हाल कि बोलो भनेपछि केटाहरू गुटु कुदेर आएर अब लो चुप्पा चुप्पा हे चुप्पा भन्ने थियो मलाई त केटाहरूले ठेलेर म त कहाँ म ठेल केटाहरू अगाडि हेरेको छु म त यस्तो मुन्टु ए बोलो चुप्पा चुप्पा ए बोलो चुप्पा यसरी भन्नुपर्ने त्यही पनि हान्यो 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 अब निकै खिचा जस्तो लागेको थियो पहिला त्यही हिजिया छ मेरो निकै हिजिया छ आउँछ मेरो कतिले आउँछ भन्ने परेको थियो पछि भिडियो आयो म त खोल्नु पर्ने कहाँनिर यसो हेर्छु छैन अब अब लजाउँ बच्चा भन्दा नाक पो देखेर त यस्तो यस्तो अब ओ त्यो त्यो नाक नाक आएको छ नि नाक नाक मेरो भन्नुपर्ने अब त त्यसरी भिडियो खेल्यो सबभन्दा पहिलो पहिलो मेरो चान्स मैले मैले क्यामेरा फेस गरेको त्यही गीतबाट त्यस पछाडि चाहिँ तपाईँलाई कतिको अफर भयो त्यस पछाडि अब ब्याड लक भन्नुपर्छ त्यस पछाडि नारखोदेउ एउटा दाई त त्यसैमा गीत सङ्गीत पनि हुन्थ्यो प्रकाश ओझा दाईलाई चाहिँ त्यो एउटा काण्ड भयो होइन त्यसभन्दा पछाडि चिते करेली भन्ने सिरियल गर्ने भन्ने कुरो भएको थियो त्यस पछाडि चिते करेली बन्द जस्तो हो अनि त्यस पछाडि पछि शिशिर सुवेदी दाई र प्रकाश सुब्बा दाई हुनुहुन्थ्यो जो पहिला तिते करेली गरिरहनु भएको थियो प्रकाश दाई उता भएपछि उहाँहरूले पछि सङ्क्रान्ति चक्र भन्ने सिरियल गर्नुभयो त्यस पछाडि त्यो त्यो सिरियलमा मलाई सानो एउटा रोल दिनुभएको थियो अब त्यो मेरो भित्र मनमा त्यो भएर होला होइन मलाई एउटा लेबरको रोल दिनुभएको थियो खानेपानी तथा ढल सरसफाइ गर्ने लेबरको रोल दिनुभएको थियो तर मैले अब त्यो आफूलाई मैले गर्नुपर्छ होइन म यसैको लागि आएको हो मैले देखाउनुपर्छ भन्ने फिल भएर होला मैले एक पहिलो फेस क्यामेरा फेस गरेको त्यही गीत हो अनि सेकेन्ड काम गरेको उहाँहरूसँग मैले उहाँहरूसँग पहिलो दिन काम गरेको यति मैले लगनशील यति मेहनत गरेर मैले त्यो क्यारेक्टरलाई निभाएँ दाईहरू नै छक्क पर्नु हो भाइ तिमीमा कला रहेछ तिमीले अब कन्टिन्यू काम हामीसँग गर्नुपर्छ भन्ट्याउले कुरो गर्नुभयो मैले त्यति डुबेर मैले काम गरेँ अनि त्योभन्दा पछाडि करिब करिब त्यो सिरियलमा पनि मैले शङ्खायन चक्रमा चक्रको रोलसम्म मैले गरेको थिएँ होइन पछि कन्टिन्यू त्यो बाहुन भएकोसम्म हामीले त्यो सिरियल गऱ्यो त्यसरी नै अगाडि अगाडि बिस्तारै बिस्तारै अब सङ्घर्ष गर्दै अब त्यही त हो नि अब भने अब जस्तो आफूले सोचे जस्तो त नहुने रहेछ होइन त्यो स्ट्रगल गरेमा अहिले अहिले पनि हामी अब यो एउटा आफ्नो ठाउँमा छौँ होइन जहाँ पनि जाँदा अहिले अब सरापे भन्ने एउटा ब्रान्ड बनेको छ सबैले चिन्नुहुन्छ ठ्याक्कै सरापे भन्ने शब्द आयो नि सरापे भन्ने चाहिँ कहाँबाट हुनुभएको थियो ठ्याक्कै सरापे भन्ने चाहिँ यस्तो हो त्यति बेला फेरि चाहिँ के भयो भने प्रकाश ओझा दाई ब्याक भइसक्नु भएको थियो त्यो उहाँको सबै त्यो मुद्दा मामिले सिद्धिएपछि प्रकाश दाईले तराई टेलिभिजनमा चाहिँ गायकी त्रिशुल भन्ने सिरियल गरिरहनु भएको थियो अनि त्यो गरेपछि अनि म त्यत्तिकै नारद दाईसँगै सँगसँगै हिँड्ने हामी म चाहिँ पाँचौँ दसौँ वर्ष पाँच सात वर्षसम्म नारद दाई र म सँगसँगै जस्तो हिँड्थ्यौँ त्यो बिचमा कामसाम पनि त्यति गरेन होइन अब चाहिँ ल यता गर्ने उता गर्ने भन्दा भन्दै त्यो भन्नु
यता गयो त्यही उता गयो त्यो सङ्घर्षै हुँदो रहेछ क्या ल मैले अस्ति गाइन्छ ल भाइ तिम्रो राम्रो छ अब यता गर्ने है ल तिमी त डान्स ल आज तिमी चाहिँ बगाल छ तिम्रो गर्नुपर्छ भन्ने अनि त्यसले गर्छ कि भनेर अलिक टाइम त्यसलाई धायो अनि त्यता नभएपछि फेरि अर्कोतिर धायो गर्दा गर्दा धेरै टाइम त्यसरी लस भएन अनि प्रकाश ओझा दाईले चाहिँ सिरियल गरिरहनु भएको थियो अनि मैले चाहिँ नारा दाईले भन्दा दाई प्रकाश दाईसँग कुरा गर्नु एकचोटि होइन मलाई अब चाहिँ यतिकै बसिरहेको छु एउटा सिरियलमा राम्रो लागेको म गर्थेँ भन्ने टाइपको रहेछ अनि प्रकाश दाईले एकदिन स्क्रिप्ट यहाँ बानेश्वरमा स्क्रिप्ट लेखिरहनु भएको मान्छे चोकमा बसेर त्यहाँ एउटा उहाँको आफन्तको रुममा अनि त्यहाँ गयो भेट्न जाँदाखेरि म आफैले प्रस्ताव गरेँ दाई म चाहिँ एउटा क्यारेक्टर गर्नु तपाईँको सिरियल आइरहेको छ होइन गर्नु पऱ्यो भने के गर्नु त भन्ने कुरा मैले भने एउटा सबै अलि नयाँ नयाँ टाइपको अलिक जसले अलिक एक्स्ट्रा अलिक ओभर गर्नुपर्छ त्यस्तै चलिरहेको छ मसँग एउटा छ क्यारेक्टर सरापी भन्ने क्यारेक्टर छ त्यसको काम चाहिँ सरापी मात्रै हो बेपत्त मान्छेलाई सरापी भन्दा ओहो यस्तो राख्नु होला हेरौँ दाइ ट्राई गरेर हेरौँ होइन अब अहिले त्यस्तै त्यस्तै चाहिँ जसले अलिक ओभर अलिकति एक्स्ट्रा गर्नुपर्छ त्यस्तै चलिरहेछ होइन जस्तो चाहिँ धर्मेश्वरीहरू पनि ओभरै हो माने पनि अहिले जिन्छु लाचेले भन्ने पनि ओभरै हो होइन गर्दा गर्दा हरिमसरले पनि ए गरेर चाहिँ ओभरै गरिरहनु भएको छ है एउटा अलिक ओभर एक्ट गर्दाखेरि कस्तो हुन्छ हेरौँ त मेरो पनि सराब व्यापत्त सराब के हुँदो रहेछ भन्दा अनि गयो एक सिन मात्रै लेख्नु भएको छ भोलिपल्ट के हुँदो रहेछ ट्राई गर्नुलाई उहाँले एक सिन मात्रै सराबेको त्यो इन्ट्री मात्रै लेख्नु भएको रहेछ बबाल इन्ट्री मार्थेँ मैले फर्स्ट इन्ट्री चाहिँ कस्तो थियो भने कोही कसैको साउको घरमा चाहिँ काम नोकर हुन्छ तर साउको छोराको लुगा लगाएर केटी हेर्ने नानी टाइपको क्यारेक्टर त्यो इन्ट्री चाहिँ ढक हिरो इन्ट्री हुन्छ आयो ढक ढक पुरा चस्मा चस्मा कोट सोट लगाएर डङ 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 आयो आइसके पछाडि चाहिँ अनि केटी सेकेन्ड गरेर फुलिदिनु पर्दा पछाडिबाट ड्याङ्ग लात्ता लाग्छ साउ हल्का लडेर साउको छोरो हुन्छ त्यहाँदेखि अब तँलाई त्यहाँ चाहिँ त्यो लुगा चाहिँ त्यो धुन ठिक भयो भने लुगा थपक लगाएर हिँड्छ तँलाई भन्नु नाङ्गे झार भएर कुर्छ त्यहाँ केटी गरिदिनु अनि त्यो रुएर चाहिँ राम्रो चाहिँ तेरो तेरो आँद्र हुने निकाल्न भनेको सराबले गर्दा सिन राख्नुभयो त्यो के भन्नु सराब भएको थियो त्यतिखेर त्यतिखेर के अब त्यो अहिले त्यहाँकै मलाई जाँदा जस उसलाई सराब निस्किन्थ्यो होइन तेरो टलीको ठुल्ठुलो पारेर तँलाई पन्सिएर तान्दा त बजेलाई पाँच तेरो तेरो गएर आँद्रो निकाल्न आँद्रोको जोडे बनाएर त बजेलाई लाएर तेरो नाकमा जुको ढडाएर जुको पिनेर जुको पिनेको अचार लगाएर तेर तँलाई चटाएर भन्दा मेरो होइन मेरो एकचोटि रिसिभ पनि गर्न सक्नुहुन्छ सँगसँगै एकदमै रमाइलो पनि भइरहेको छ होइन दर्शकहरूलाई पनि इन्जोय भइरहेको छ साथसाथै मैले चाहिँ अलिकति जोड्न खोजेँ काम त गर्नुभयो धेरै दुःख गरेर काम गर्नुभयो स्ट्रगल भयङ्कर रहेछ यो सबै परामा चाहिँ एउटा सिगर चुरोटको पनि हो अलिकति केही न केही होइन कहिलेबाट सुरु भयो पैसा कमाउनु चाहिँ कहिलेबाट सुरु भयो कतिसम्म कमाइयो होला पैसा कमाउनु अब यही क्षेत्रमा लाग्छ चाहिँ अब अहिले लेखाजोखा त्यसरी मैले यति नै कमाएँ भनेर राखेको छैन होइन अब हिजोको अब स्ट्रगल पिरियडमा त करिब करिब धेरै समय मैले यहाँ पनि भने हामीलाई त्यति बेर चाहिँ अनुहार देखाउनु पनि ठुलो कुरो हुन्थ्यो होइन चाहिँ यो फिल्डमा लगाएर चाहिँ धेरै जस्तो टाइम ल है भाइ तिमीलाई ब्रेक हो यो चान्स जस्तो भनेर र पछि समयसम्म पनि हामीलाई भनिरहेको थिएँ होइन इभन कुनै समय त यस्तो थियो मान्छे पैसा तिरेर पनि खेल्ने समय थियो सो चाहिँ पहिला पहिला अब सन्तोष पन्तको हिजोआजको कुरामा अनुहार देखाउनु पनि ठुलो कुरो लाइन बसेर फर्म भरेर लाइन आज जति पनि स्टारहरू छन् कमेडी फी हाम्रो यो क्षेत्रमा उहाँहरू सबै लाइन हिजो सन्तोष पन्तको हिजोआजको कुरामा करिब करिब लाइन बसेकै मान्छेहरू लाइन बसेर खेल नपाएर ठेल मठेल कुहिनोले ठेलेर लाइन बसेर कहिले पालाउँछ भनेर बसेका मान्छेहरू होइन त्यस्तो पनि समय थियो अहिले त्योभन्दा बिल्कुल फरक छ होइन समयले अलिक पोल्टो फेरेको छ अब मैले कमाउन चाहिँ जब मैले सरापी भनेर चिनेँ होइन त्यो त्यो जुन एक एपिसोड गऱ्यो त्यस पछाडि त त्यो एपिसोड आइसके पछाडि त प्रायः सो टेलिभिजनमै पनि चर्चा भएछ तराई टेलिभिजनमा ल प्रकाश यो भाइले राम्रो गरिरहेछ यो क्यारेक्टर तिमीले अब मेन क्यारेक्टर बनाएर लिएर जानु यो भाइले गर्दा यो सिरियल चल्छ भन्ने टाइपको कुरो भएपछि त्यसको अर्को एपिसोडदेखि त सेम फर्स्ट मेन प्रकाश ओझा फर्स्ट मेन सेकेन्ड मेन भएर सरापी नै भनेर उहाँले बनाउनुभयो सहमत मलाई लाग्छ तराई टेलिभिजन त्यति हिट थिएन गायकी त्रिशूल हिट सिरियल हो एनटिभीमा अथवा चाहिँ चलेको च्यानलमा परेको भए करिब करिब मेरी बासैसँग तुलना गर्ने टाइपकै बनिएको थियो सिरियल चाहिँ होइन तर अब त्यो नयाँ च्यानल होइन अब नयाँ च्यानलमा साँपाइ तिनी हुँदा पनि नहुने अनि त्यो चाहिँ तराई टेलिभिजन कुन बुवा आउँछ थाहा थिएन मान्छेले तर गायकी त्रिशूल सिरियल थाहा थियो अनि त्यति राम्रो बनायो त्यो पनि 52 एपिसोड गरेपछि अनि प्रकाश दाईले अब त्यो किसिमको डिमान्ड गर्नु पछि तराई टेलिभिजन पनि अब नचल्ने अवस्थामा भएपछि त्यो बन्द गरियो होइन अनि त्यसपछि जब मैले त्यो सराबे भन्ने क्यारेक्टर गरेँ
त्यस पछाडि धेरै प्रोग्रामको अफरहरू आएको थियो, जस्तो हामी धेरै ठाउँमा प्रकाश ओझाएर मैले सँगै स्टेज सेयर गरेका छौँ होइन, सँगै हामीले एउटै प्रदर्शन पनि गरेका छौँ, कति ठाउँमा प्रकाश दाइले गीत गाउनुहुन्थ्यो मैले कमेडी गर्थेँ होइन, त्यसरी पनि धेरै प्रोग्रामहरू गरियो। अब त्यति बेलादेखि नै मैले पारिश्रमिक लिन थालेँ, त अब अहिले जस्तो त्यति बेला अब रेटको चाहिँ मेरो रेट यति नै हो, मलाई तपाईँहरूले यति नै दिनुपर्छ भन्ने चाहिँ थिएन होइन, तर पनि एक किसिमको उहाँहरूले चाहिँ दिनुहुन्थ्यो ल हामीले यति सक्छौँ भनेपछि ठिक छ लिन चाहिँ मैले करिब करिब अब त्यति बेला आजभन्दा लिन चाहिँ 10-11 वर्ष अगाडिदेखि नै मैले पारिश्रमिक लिएर काम गर्न थालेँ। जस्तो गायकी त्रिशुल गर्दा पनि मलाई पर एपिसोड पैसा छुट्याइन्थ्यो, जति बेला मैले सुरुको एपिसोडमा मैले आएन होला होइन, जब उहाँहरूले मलाई ल तपाईँले राम्रो गर्नुभयो अब गर्नुपर्छ भनेपछि मलाई किसिमको पारिश्रमिक छुट्याइएको थियो त्यहाँ पनि होइन, पारिश्रमिक त त्यो बेलादेखि नै मैले ल्याएँ, तर अहिले जस्तो मैले रेट मेरो रेट यति है, अब अहिलेबाट मेरो निर्देशकसँग भन्छु मेरो रेट यति हो, मेरो प्रोग्रामको रेट यति हो, मेरो म्युजिक भिडियोको रेट यति हो, मेरो सिरियलको रेट यति छ, यो नै ठुलो कुरो हो क्या नेपाली कलाकारहरूलाई। पहिला पहिला के थियो, आउनुहोस् है ल यसो हेरेर मिलाएर गरौँ न नि है ल तपाईँलाई चान्स पनि जस्तो भन्थ्यो होइन, मलाई मात्रै पनि धेरै कलाकारहरू त्यो भन्थ्यो, तर अहिले के छ भने अहिले प्रत्येक कलाकारले रेट राखेको छ होइन ल, अनि सोध्छन् पनि आयोजकहरूले जसले प्रोग्राम गर्दैछ तपाईँले कति राख्नु भएको छ आफ्नो रेट भनेर सोध्छन्, त्यो नै नेपाली कलाकारहरूको लागि ठुलो कुरो अहिले चाहिँ। अब यहाँ ठ्याक्कै खुलाउनु पर्दाखेरि देश विदेश तपाईँलाई माया गर्ने दर्शकहरूले खोज्छन् पक्कै पनि सरापे कहाँ छ के गर्नु छ, आयोजकहरूले पनि सरापेलाई ल्याएर चाहिँ स्टेज गराउनु पाए हुन्थ्यो भन्ने जिज्ञासा हुनसक्छ, आयोजकहरूले चाहिँ सरापेलाई कति दियो भने चाहिँ सरापे हामीसँग प्रोग्राममा आइपुग्छ भन्ने हुन्छ, के छ यो मिडियामा भन्न मिल्छ मिल्दैन? त्यसरी अब खुलेर मेरो रेट यति हो भन्दा मिडियामा भन्न त अब अलिकति अप्ठ्यारै हुन्छ होइन, त्यो अब कस्तो छ स्थिति अब कतिको सहज छ होइन, जस्तो अब प्लेनमा अप एन्ड डाउन गर्ने ठाउँ अथवा चाहिँ एकै दिनमा मैले गरेर भ्याएर प्रोग्राम गरेर एकै दिनमा फर्किने ठाउँ छ भने होइन, अथवा दुई तिन दिन लगाएर जानुपर्ने ठाउँ छ भने त्यो चाहिँ सिचुएसन अनुसार लोकेसन अनुसार होइन डिस्टेन्स अनुसार त्यो पनि फरक हुन्छ। सँगसँगै मेरी बासेको अलिकति कुराहरू जोड्नु छ, मेरी बासेमा चाहिँ हामी कहिलेदेखि इन्टरभ्यु गर्दाखेरि मेरी बासेमा चाहिँ जब यो भूकम्प आयो जस त्यसको केही समय थियो, वैशाखमा भूकम्प आयो चैतबाट मैले सुरु गरेँ होला होइन, कति भाग याद छ मैले 4 भाग करिब 4 भाग मैले खेलाएको थिएँ, जस्तो धुर्मुसी सिन्धुली त्यो सरसफाई अभियानमा चाहिँ क्रममा चाहिँ सिन्धुली जानुभएको थियो, उहाँहरू चाहिँ सरसफाई दूत हुनुभएको थियो नेपाल सरकारको, त्यति बेला चाहिँ उहाँहरू सिन्धुली जानुभएको थियो, सिन्धुली जाँदाखेरि अनि चाहिँ मलाई फोन गर्नुभयो, त्यति बेला सुरेश थापा दर्शनी भन्ने एउटा क्यारेक्टर हुनुहुन्थ्यो त्यति बेला मेरोमा, उहाँ पनि जानुभएको रहेछ, धुर्मुसीले डाइरेक्ट फोन गर्नुभन्दा पनि सुरेशले फोन गर्नुभएको थियो, अनि चाहिँ धुर्मुसीले बोल्नुभयो यहाँजी कता हुनुहुन्छ भने चाहिँ म सिन्धुलीमा, त्यति बेला म यो कलाकारिता फिल्ड सबै छोडिओरि सिन्धुलीमा गएर टोटली व्यवसाय ट्रक व्यवसाय गरेर बसेको थिएँ, टिपर मेरो सप्लास कम्पनी थियो, जस्तो चाहिँ गिटी ढुङ्गा बालु इँटा अनि ट्रक थियो त्यसमा सप्लाई गर्ने काम ठाउँ ठाउँ पुर्याउने काम त्यो टाइपको काम गरेर बसेको थिएँ म कलाकारिता छोडेर, किनभने अब धेरै सङ्घर्ष गरियो, अब धेरै गर्दा पनि आफूले सोचे जस्तो नभएपछि एक किसिमको अब जिम्मेवारी पनि भयो, बिहा पनि गरियो, बच्चाबच्ची भयो, अब धेरै जिम्मेवारीहरू कानमा आइसकेपछि अब मैले कलाकारिता मात्रै गरेर नहुने चाहिँ क्या हो, अर्थ पनितिर पनि अब नगरिकन पारिवारिक जीवन अगाडि बढाउन गाह्रो हुन्छ कि जस्तो भन्ने फिल भएर अनि गएर जिल्लामै गएर आफ्नो ठाउँमा गएर मैले त्यो सुरु गरेको थिएँ, अनि धुरुङजीले फोन सुरेश थापाको मोलको फोन आयो, धुरुङजीले याजी तपाईँ कहाँ आउनुहुन्छ भन्नु, मैले म सिन्धुलीमै सर म यता सिन्धुलीतिर यसो व्यवसाय गरेर भन्नु म पनि सिन्धुली आएको छु भन्नु, कहाँ भने म फलाना ठाउँमा छु भन्नुभयो, अनि लाउनुहोस् भेट्नु पऱ्यो भन्नु, अनि गएँ गएछ, अनि धुरुङजीले केलाई बसाएँ, म पनि सरापेको फ्यान हो, तपाईँ सिङ्गै एक्लैले हामी त मेरी बासीमा 3-4 जना हामी आर्टिस्टहरू चलेको आर्टिस्टहरू छौँ, त्यो टाइपले हामीले सिरियल चलायौँ, तपाईँ सिङ्गै एक्लैले गायकी त्रिशुल भन्ने सिरियल तराइटेल हेर्नु, तपाईँ एक्लैले हानेर एक्लैले चलाएको सिरियल हो, म सरापेको लास्टै फ्यान, म तपाईँको विषयमा त यति बनाउन सक्छु यति बनाउन सक्छु, तपाईँ जस्तो कलाकार यसरी बसेर जिल्लामा आएर यसरी बसेर भन्दा तपाईँ फेरि आउनुपर्छ, जस्तो अहिले माग्ने तक्मेले तक्मेहरूले मेरी भाषा छोड्नु भएको छ, अब मेरी भाषालाई फेरि उठाउनु पऱ्यो, तपाईँ आउनुहोस् तपाईँ हामी मिलेर मेरी भाषालाई फेरि उठाउनुपर्छ भन्ने टाइपले कुरो गर्नु, अनि मलाई त्यो मनमा पनि खड्किरहेको थियो कि, मलाई जिल्लामा बस्दा पनि सोध्ने मान्छेले के यतै काठमाडौँ जाने अब कलकत्ता त नगर्ने कहिले जाने, प्र त्यहाँ डिपो खोलेर गइरहेको छु इटा व्यवसाय गरेर आउने अब मान्छेहरू आउने ओहो सराप सराप सर होइन, अनि कहिले जाने काठमाडौँ
अब छोड दे भने त्यो उहाँले त्यो भन्दा चाहिँ मनमा नरमाइलो लाग्ने लाज भयो लाज भन्दा पनि मनमा यत्रो वर्ष दुःख गर्यो नाम अलिकति पनि नाम उहाँले नर्मल किन चिन्नुहुन्थ्यो आएर सुन्नुहुन्छ त्यसैको लागि दुःख गर्यो त्यति अलिअलि नाम त थियो होइन भने अनि त्यो मनमा चाहिँ लागेको थियो अनि उहाँले धर्मशीलले त्यसो भनेपछि जाउँ त एकचोटि गएर म काम गर्छु भने मेरो आफू त्यसमा मैले पार्टनर पनि हुन्थ्यो मेरो उताको व्यवसायमा अनि पार्टनर है म केही दिनको लागि म काठमाडौँ जान्छु मेरो व्यवसायमा अपराध छ एकचोटि गरेर हुन्छ नि भनेपछि मेरो व्यवसायमा आएँ म मेरो व्यवसायमा आइसके पछाडि चाहिँ फर्स्ट कति भाग थियो मैले ठ्याक्कै थाहा भएन होइन त्यो भाग मैले खेलिसके पछाडि त्यसको युट्युबमा हालेको चाहिँ भोलिपल्ट 50%भन्दा माथि कमेन्ट्स चाहिँ सराएको थियो मेरो भाषामा वा सराएको राम्रो नराम्रो दुई थरी नै कमेन्ट्स थियो होइन कसैले के गरे आयो सराएको कति सराएको त्यसलाई केलाई राख्यो लाते लाएर निकालेर भन्ने पनि आएको थियो होइन कसैले ओ सराएको फेरि आज यार अब हेर्न पाइनु सराएकोलाई वा भनेर 50%भन्दा माथि कमेन्ट्स चाहिँ सराएको मात्रै थियो भनेपछि अनि मलाई खुसी पनि लाग्यो होइन नहेरिकन मान्छेले कमेन्ट गर्दैन उहाँहरूले वाच गर्दैन कमेन्ट कसैलाई राम्रो नराम्रो जसले हेर्छ उसले त कमेन्ट गर्ने हो भनेपछि ल यो चाहिँ प्लस पोइन्ट हो भनेपछि रेगुलर मैले चार एपिसोड गर्दाखेरि मलाई चाहिँ सबै मान्छेहरूले ल मेरी भाषाको सराफे भन्ने बगै चिन्नु भयो क्या मेरी भाषा चार भाग खेल्दै म राम्रो मेरो क्यारेक्टर मेरी भाषाको सराफे भन्ने भयो गायकी त्यसको भन्ने भएन कि अब त मेरी भाषाको सराफे होइन भन्ने मान्छेले चिन्न पनि थाल्यो भनेपछि चार एपिसोड नै मलाई त्यति माथि ल अब मेरो अब त विडम्बना भन्नुपर्छ मेरो नसिबमा नभएको हुनुपर्छ ठ्याक्क त्यति हुने बित्तिकै हाम्रो देशमा अब चाहिँ नरसंहारी भूकम्प गयो होइन अब त्यस पछाडि टेलिभिजन च्यानल पनि केही समयको लागि बन्द भयो इन्टरटेनमेन्ट प्रोग्रामहरू बन्द भए लगायत मेरी भाषा पनि बन्द भयो बन्द भइसकेपछि फेरि चाहिँ गएर फेरि उहीँ थन्किनु पऱ्यो झिलामै त्यसो भइसके पछाडि अनि त्यसको केही समय बन्द जस्तो भयो दुर्मुचीहरू त व्यवस्थातिर समस्यातिर लाग्नु हो गरेपछि अनि फेरि बिचमा फेरि अनि फेरि मेरो बेसी आएँ आएपछि फेरि धेरै फोन लगाउने फेरि अब मेरो बेसी गर्नुपऱ्यो भन्नुभयो आएँ आएर त्यति बेला दिपक आचार्य बाङ्गेबा पनि आउनुभएको थियो त्यति बेला बाङ्गेबा हुनुहुन्थेन पछि आउनु बाङ्गेबा अनि भएपछि एउटा टिम बनाइयो राम्रो तरिकाले काम गर्ने भनेर काम गऱ्यो फेरि चार भाग गरिरहेको थियो फेरि त्यो अब त्यो के थियो अब कम्पनीको के अब उहाँहरूको के लफडा थियो फेरि सिरियल बन्द भयो फेरि चार एपिसोड बन्द भयो उहाँ मेरी बासेमा बिमली फेरि त्यति बेला बिमली आएँ बिमली आएपछि बिमलीले सराफेको जोडी भएको थियो बिमली र सराफे भन्ने एकदम एउटा चाहिँ राम्रो भइरहेको थियो भएपछि फेरि भन्नुभयो सिरियल फेरि म काँक्रा कुकुरकै भनेँ तर मलाई एउटा प्लस पोइन्ट के भने जब मेरी बासी मैले गरेँ त्यसपछि मलाई म्युजिक भिडियोहरूबाट अफर आउनु थाल्यो प्रोग्रामहरूबाट धेरै प्रोग्रामहरू अफर आउनु थाल्यो र अनि मेरी बासी नगरे पनि मेरी बासी नआए पनि मैले काम पाउनु थालेँ होइन काम पाउनु थालेँ अनि उताको व्यवसाय मैले साथीलाई जिम्मा लाएँ जिम्मा लगाएर अनि म टोटली फेरि कलाकारतिर फकेँ अब अहिले मेरो सिरियल छैन मैले गरेको छुइनँ सिरियल गरेको छुइनँ तर पनि म व्यस्त छु अहिले चाहिँ खास अब चाहिँ के गर्ने तयारी हुनुहुन्छ खास अब यही हो अब हामी दर्शकहरूले चाहिँ सराफेलाई कहाँ देख्न पाउँछ अब विशेष गरी अब सराफेलाई देख्ने त उहाँहरूले कलाकारितामै हो इभन त्यो अब आर्टिस्टको रूपमा होस् होइन या मेकरको रूपमा होस् या त डाइरेक्टरको रूपमा होस् जुन कुनै रूपमा भए पनि उहाँहरूले देख्ने मलाई कलाकारिता यही पेसामै हो होइन अब म योभन्दा छोडेर म अब अन्त जान सक्ने अवस्था पनि छैन किनभने मलाई अब कलाकारिता छोडेर सिन्धुली जानुहुन्छ सिन्धुली पनि जान्न अब जीवन पनि मेरो यसैमा अन्त्य हुन्छ किनभने म अब जे जसरी लागेँ मलाई अब यो छोडेर जान सक्ने अवस्थै छैन नसा म यहाँबाट अहिले अब यहाँ काठमाडौँबाट केही समयको लागि घरमा काम गरेर जिल्ला जानु पऱ्यो भने म उक्सुमुक्स भइहाल्छ म कति बेर काठमाडौँ मैले चाहिँ कति के काम गर्ने भन्ने हुन्छ त्यो जिम्मेवारी हुन्छ होइन अब त्यही हो अब दर्शकहरूलाई हँसाउनु हो होइन अब हुन त के नै छ र नेपाली कलाकारिता क्षेत्रमा एउटा नाम छ होइन अब दाम भन्ने कुरो दर्शकहरूलाई नै थाहा छ भन्नुलाई नै पर्दा भनेको दर्शकहरूसँगै बाटो हुन्छ होइन कतिको दाम छ भन्ने कुरो दर्शकहरूलाई पनि थाहा छ होइन यो सबै गरेको हामीले दर्शकहरू यो दुःख गरेको दर्शकहरूको लागि पक्कै होइन अर्को एउटा पनि के भन्न चाहन्छु भने सराफेको सराफ नसुनेर दर्शकहरू धेरै समयदेखि चिन्तित हुनुहुन्छ मलाई थाहा छ तपाईँको सराफ पनि दर्शकको लागि प्यारा लागिरहेको छ एक सुरु हानु भन्ने एक सुरु सबै सबै चिसै भन्नु अनि यो त पुरै पुरै खाएको भयो नि त अब यो प्रड्युसर साहबलाई घाँटी नलागोस् भन्दा एक कप चियामा इन्टरभ्यूसँग लगाएको मैले चिया हो नि चिसो भएर चाहिँ आइसक्रिम खाएको थिएँ अनि ल यो चाहिँ एक्चुली तपाईँले यो तुफान अनलाइन हेरेर बस्नुभएका सम्पूर्ण आराध्य दर्शकहरूलाई सराफेको तर्फबाट एउटा मिठो सराप सराप भन्दा फेरि यो सराप होइन नि सराप नि भने त्यसका कन्चिरका रो रुडे पारा त्यसका नोडी खुट्टो ठुन्को पारा त्यसका कपाल चारपाटा मोडेर त्यसको टुपी त बोसेसुतको टुपी ताच्या थुतेर त्यो बोसो लगेर ताईमा तताएर पारा
उतारेर डढाएर त्यसको धुप बनाएर टुप्पीको धुप बनाएर सबै धुवाएर त्यसलाई सुँगुरको पाटो मरेको सुँगुरको पाटो पेरुङ्गो मालेर नौडाँडा कटाएर मर्छु। यसरी यो सराकतिर आउँदाखेरि चाहिँ मान्छेहरू डराउँछन् पनि होला है तपाईँसँग त्यो सुटिङ हेर्न आउने मान्छेहरू कस्तो सराबेको के भन्नु होइन होइन त्यस्तो त्यस्तो हुन्न। अब यो अब अहिले यो टेक्नोलोजीको जमाना छ होइन, संसार क्षेत्र कहाँबाट कहाँ पुगिसक्यो सबैलाई थाहा छ होइन। अब सराबे भनेको एउटा चाहिँ क्यारेक्टर हो, उहाँलाई हेर्दा रमाइलो लाग्छ भन्ने टाइपले हुनुहुन्छ दर्शकहरू होइन। कतिपय दर्शकहरूले के पनि भन्नुहुन्छ भने विदेशबाट फोन गर्नुहुन्छ अनि चाहिँ सराबे सर नमस्कार है, हामी फलाना देशबाट हामी यहाँ पाँचजना साथी जम्मा भएको छौँ, हजुरको लास्टै फ्यान हो हामी होइन, लास्टै लास्टै तपाईँको लास्टै मनपर्छ चाहिँ प्लिज हरे तोरी हजुरले मलाई सराब दिन्न भन्छ फोनमै। अनि मैले नराउँछ तेरो टुप्पी तानेर बजा, तेरा नाका जुको ढरेर लाएर तेरा निधारमा चन्दन बनाएर तेरो तालो भरेर तेरो तालो सलेको काँटी कोर तपाईँलाई बत्ती बालेर तर आयौँ खौरे तेरो आयौँ जुको लगेर टाँसेर झुल्किरो टाँसेर तर त बजालाई चिलाउनेको ठे चिलाउनेको ठेडीतिर नाकमा खाँदै त्यसको साथ टुमेर त्यसका त्यसका घोक्रो निकालेर बाँसुरी बनाउँछु भन्दा पनि उल्टे दाई धन्यवाद तपाईँलाई। पहिलोचोटि सराप्दाखेरि धन्यवाद भन्ने भनेपछि अनि खास गरी मलाई कलाकारिता क्षेत्रमा अलिकति समस्या पनि हुन्छ मलाई जहाँसम्म लाग्छ, घर परिवारबाट पनि अलिकति सपोर्ट नहुँदा श्रीमती पनि अलिकति त्यति अन्डरस्ट्यान्डिङ अलिकति राम्रोसँग भयो भने अलिकति गाह्रो हुन्छ जस्तो लाग्छ मलाई मेरो विचारमा। तपाईँलाई समस्या पर परेन घर परिवारबाट कसै भन्नु छैन? अब कस्तो छ भने कलाकारितामा त तपाईँको गीत खेल्नुहुन्छ के खेल्नुहुन्छ गाना मार्नुपर्ने हुन्छ के हुन्छ त्यस्तोमा पनि मान्छेहरूले गाउँमा चाहिँ यस्तो हो यो चाहिँ बुझ्न नसक्नु र बुझाउन नसक्नु दुइटा कुरा चाहिँ होइन। अब जसले बुझेको छ उसले यो कुरा निकाल्दै निकाल्दैन र जसलाई बुझाउन सकिन्छ बुझ्छ यो समस्या निस्किँदैन। जस्तो म यो यहाँबाट मैले चाहिँ कलकत्ताबाट जिल्लामा गएर बसेपछि त्यतिखेर म विवाहित भइसकेको थिएँ, मेरो मिसेसकै कारणले गर्दा म फेरि यो स्थानमा छु। उसले नै चाहिँ तपाईँको त्यत्रो नाम थियो होइन, यो सराबी भन्नु सबैले चिन्थे यहाँनिर कि मेरो बिहेमा जाँदाखेरि करिब करिब नेपालको धेरै कलाकारहरू मेरो बिहेमा जति जानुभएको थियो, जस्तो अहिले चलेकी कलाकारहरू पनि हुनुहुन्छ उहाँहरू धेरै जस्तो कलाकारहरू त्यो पत्रै भन्छ कि हाम्रो बिहेमा जाँदाखेरि त्यो त्यो सामान लिएर जाने, मेरो बिहेमा चाहिँ करिब करिब त्यो पत्र लिएर जाने सबै कलाकारहरू नै हुनुहुन्थ्यो। जस्तो मुला साग बान्द्रेदेखि लगाएर प्रकाश ओझादेखि लगायत अर्को अहिले हाम्रो अहिले आदरणीय स्वर्गीय दाई हुनुहुन्छ आरपी भट्टराई, उहाँ लगायत धेरै कलाकारहरू हुनुहुन्थ्यो मेरो बिहेमा जन्ती जानुभएको थियो। अनि त्यो त्यो देखेर गाउँभरि नै चाहिँ मेरो बिहे होइन कि प्रोग्राम जस्तो भएको थियो क्या, टाढा टाढाको गाउँको घरको गाउँदेखिमा चाहिँ सराबीको बिहे रे कलाकार आउँछन् रे भनेर चाहिँ प्रोग्राम हेर्न आएको त्यो गाउँ नै पुरै मान्छेले भरिएको थियो। अनि त्यहाँ चाहिँ एउटा प्रोग्राम पनि गऱ्यो, जस्तो प्रकाश दाईले गीत गाउनुभयो, बान्द्रेले कमेडी गर्नुभयो, पुना साग दाईले कमेडी गर्नुभयो, आरपी दाईले गीत गाउनुभयो, त्यहाँ एउटा साङ्गीतिक कार्यक्रम जस्तै माहौल भएको थियो होइन। अनि त्यो हिसाबले किसिमको नाम थियो अनि म यो फिल्ड छोडेर वहाँ गएपछि मेरो मिसेसले मलाई के भन्यो भने हजुरको त्यत्रो नाम थियो होइन, आज पनि तपाईँ यसो बजार निस्किँदाखेरि ओ सराबे सर भन्छन्, कहिले आउनुभयो भन्छन्, कहिले किन अब किन नखेले भनेर सोध्छन्, एउटा नाम थियो मलाई यो राम्रो लागिरहेको छैन हजुर फेरि गएर फेरि एकचोटि कलाकारितामा फेरि खेल्नुपर्छ भनेर उसैले धेरै नै मलाई घचघचाइरहन्थ्यो। अनि इभन अब त्यही टाइममा चाहिँ उसले चाहिँ धुर्मसीले फोन पनि गर्नुभयो र फेरि मेरो मिसेसको कारणले गर्दा पनि म फेरि रिटर्न भयो रिटर्न अब र अहिले त यति सपोर्ट गर्छ चाहिँ अब त्यो मैले गफलाई आएको हुन्छ होइन, हुन त सबै सबैले सबैले सबैलाई सपोर्टै गरे हुन्छ होइन, तर पनि यता हेर्नु न म इन्टरभ्यू दिइरहेको छु कता कता हेर्नु बोल्दै अप्ठ्यारो लागिरहेको थिएँ प्लिज। अनि मेरो मिसेसले पनि मलाई धेरै सपोर्ट गर्छ अहिले अहिले म काठमाडौँमा छु होइन, मेरो मिसेस मेरो बच्चा मेरो परिवार मेरो फ्यामिली उता सिन्धुलीमा छन् होइन, त्यही पनि अब एकदम सपोर्ट पाइरहेको छु ल अझै चाहिँ के गर्नुपर्छ होइन भन्ने लगानी गर्नु पऱ्यो नि गर्नुपर्छ होइन, त्यो किसिमको उर्जा दिने काम चाहिँ उसले गरिरहन्छ। पक्कै पनि एकदमै व्यस्तताका बाद जुन पनि तपाईँले आफ्नो कथाहरू हाम्रो कथाहरू सँगसँगै चाहिँ रमाइलो दुःख एकदमै खुसी छौँ ल यो एकदम त्यो भन्दा नि मलाई एउटा प्रश्न गर्नु होला तपाईँ केटाकेटीमा निवेद चक्रले हुनुहुन्थ्यो क्या अब म एउटा क्वेसन सोध्छु तपाईँले सोधिहाल्नु भयो कि यो चाहिँ उमेला चक्चके त्यति होइन अन्त अडेको अब सराबे चाहिँ के गर्दै त अब चाहिँ तत्काल अब चाहिँ के गर्ने तयारीमा हुन्छ सराबे सराबे अब यस्तो छ सराबेलाई के गर्ने तयारी भन्दा नि अब चाहिँ फिल्मको कुराहरू पनि आइरहेको छ मैले राम्रो स्टोरी मैले बिचमा एउटा फिल्म गरेको ठाउँमा बाटो भने त्यो फिल्म त्यति सफल भएन अनि त्यसपछि मैले के लेसन के पाठ सिकेँ भने
सबै कुरो विचार गर्नुपर्छ फिल्म गर्नलाई पनि अन्त यो बिचमा मलाई त्यो धमकवाद गरेपछि चार पाँच वर्ष फिल्मको कुरा पनि आएको होइन एउटा फिल्म त मैले गरेँ पुरै एडभान्स लिएर पनि एडभान्स फिर्ता गरेँ त्यो आफ्नो सबै कुरो चित्त बुझ्नु नभएपछि होइन त्यसैले म राम्रो स्टोरी होइन राम्रो ब्यानर राम्रो डिरेक्टर अनि राम्रो प्रड्युसर राम्रो आर्टिस्टहरू भएको फिल्ममा काम गर्ने एउटा त्यो खोजीमा छु होइन सम्भवत कुराहरू पनि भइरहेछ त्यो लगायत अब अहिले मेरो आफ्नै एउटा युट्युब च्यानल छ गुलेली अनलाइन भन्ने गो अनलाइन भन्ने छ त्यसमा पनि गुलेली भन्ने एउटा सिरियल गरिरहेको छु अनि त्यो लगायत अब यस्तै प्रोग्रामहरू अहिले पनि मैले सुनाउने भने प्रोग्रामहरू छ गीतहरू छ यस्तै यस्तैमा व्यस्त छु र आगामी दिनमा अब दर्शकहरूले फेरि एउटा नयाँ क्यारेक्टरको साथमा होइन अहिले त्यो म भोइस दिन्न होइन त्यो क्यारेक्टर गेटअप मात्रै दिन्छु त्यो फेसियल एक्सप्रेसन मात्रै दिन्छु होइन यो टाइप क्यारेक्टर छ होइन यो टाइप क्यारेक्टर छ यो चाँडै नै यसको भोइस सुन्यो भने त झन् दर्शकहरू हाँसेरै मर्नुहुन्छ होइन यो छिटै मार्केटमा बजारमा आउँछ नि पक्कै पनि यति जेल हामीलाई समय दिनुभयो एकदमै धेरै धेरै धन्यवाद छ यहाँलाई अनि त्यहीमा हाम्रो अनलाइन तुफान हेरेर बसिरहने दर्शकहरू सरापेलाई माया गर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अब यो सुन्दैमा पनि हाँस उठ्दो छ तुफान अनलाइन भन्ने होइन यति मलाई त्यसै त हाँस उठिरहेको छ यसमा आउने प्रोग्रामहरू पनि कति हाँस उठ्दो होला यहाँले अनुमान लाउन सक्नुहुन्छ तुफान रे नामै तुफान अब यो तुफान अनलाइन हेरेर बस्नु सम्पूर्ण आदरणीय दर्शकहरूलाई मेरा भगवान् जस्ता होइन भगवान् रूपी अब भन्छ सबैले भगवान् रूपी नै भन्छन् होइन दर्शकहरूलाई अब भगवानै भन्नुपर्छ उहाँहरूको कारण नै आज हामी यो स्थानमा छौँ हजुर यो हजुर यो स्थानमा हुनुहुन्छ होइन यदि हजुर भगवान् जस्ता दर्शकले यो तुफान अनलाइन हेरिदिने हो भने केही काम होइन अब त्यही हो आसन माया गरिदिनु राख्नु भएको छ होइन अब आवा दिनमा पनि माया गरिदिनुहोस् होइन सल्लाह सुझाव दिनुहोस् होइन अब त्यही हो हामीले भने र यो तुफान अनलाइन लाइन चाहिँ तपाईँहरूले लाइक भन्दो रहेछ कमेन्ट भन्दो रहेछ सब्सक्राइब भन्दो रहेछ क्या यो फेरि यो अनलाइनलाई चाहिँ यो युट्युबलाई चाहिँ त्यो चाहिँ तपाईँहरूले गरिदिनु होला